SMS Education Services ले Study in USA प्रोग्राम अन्तर्गत एक इन्फर्मेसन सेसन सम्पन्न गरेको छ। आफ्नै कार्यालय परिसरमा आयोजना गरेको उक्त इन्फर्मेसन सेसनमा युएसएमा अध्ययन र अध्ययन पश्चातको विभिन्न अवसरहरूको बारेमा जानकारीहरू प्रदान गरिएको थियो। इन्फर्मेसन सेसनमा युएसएमा अवस्थित विभिन्न शैक्षिक संस्थाहरूको बारेमा जानकारी प्रदान गर्न एमएसएम युनिफाईकी रिजनल रिक्रुटमेन्ट म्यानेजर सावर्नी खनालको उपस्थितिमा शैक्षिक संस्थाहरूमा उपलब्ध कोर्स फेसिलिटिज स्कलरसिप फी स्ट्रक्चर अप्लाई प्रोसेस तथा अध्ययन पश्चातको विभिन्न अवसरहरूको बारेमा शैक्षिक परामर्श प्रदान गरिएको थियो। Hi, Namaste. I am regional advisor for MSM in Nepal market, and today I am here at SMS Education. I had very interactive session with a US going student, and session was so much fun. Ekdam relevant inquiry thyo students harko. Thank you SMS for having me and providing this opportunity to do this session. I am really hoping and looking forward for our fruitful partnership. विद्यार्थीहरूको उल्लेखनीय सहभागिता रहेको उक्त सेसनमा युएसएमा अवस्थित विभिन्न शैक्षिक संस्थाहरूको बारेमा जानकारी प्राप्त गर्ने अवसर प्रदान गरेकोमा एसएमएस एजुकेसन सर्भिसेसलाई धन्यवाद व्यक्त गरेका थिए। नमस्ते, मेरो नाम सुशील कुमार शाह, म यहाँ अहिले एसएमएस एजुकेसन सर्भिसमा पढिरहेको छु। यहाँ धेरै कन्ट्रीहरूको काउन्सिलरहरू आउँदै हुनुहुन्छ, जसरी कि आज युएसएका आउनुभएको थियो। उहाँले धेरै कुराहरू युएसएको बारेमा भन्नुभयो, बुझ्नुभयो। तर तपाईँ पनि पिटी गरेर अलि मार्क थोरै कमाएको छ भने तपाईँ डाइरेक्ट एसएमएसलाई जोइन गर्नु होइन, उहाँसँग कन्ट्याक्ट गर्नु। यस त्यो धेरै लो मार्कमा तपाईँले त्यो एक्सेप्ट गर्छ युनिभर्सिटीले, यो धेरै राम्रो लाग्यो। उहाँ म्यामले भन्नुभयो, युएसएको काउन्सिलरले, अनि तपाईँहरूलाई त्यस्तै अलि त्यसको डिटेलमा बुझ्नु छ भने एसएमएसलाई कन्ट्याक्ट गर्नु। नमस्ते, हेलो, माई नेम इज सङ्गीता गुरुङ, आई एम द स्टुडेन्ट अफ एसएमएस। आजको वेसन चाहिँ एकदमै धेरै बेस्ट लाग्यो। हाई, मेरो नाम चाहिँ अमिसा लिम्बु हो, म चाहिँ एसएमएसको स्टुडेन्ट हो, र आजको सेसन चाहिँ एकदम राम्रो लाग्यो। र आजको सेसनको बारेमा चाहिँ युएसको बारेमा त मलाई चाहिँ एकदम राम्रो, अझ पनि फेरि यस्तै भइराखोस्। थ्याङ्क यू। कार्यक्रम सभ्य र भव्य रूपमा सम्पन्न भएकोमा सम्पूर्णमा धन्यवाद व्यक्त गर्दै कार्यक्रमको समापन गरिएको थियो। नमस्ते यहाँहरू सबैमा, म राजकुमार सुवेदी, एसएमएस एजुकेसन सर्भिसेस कोटेश्वर काठमाडौँको तर्फबाट। हाल आएर वैदेशिक अध्ययनका सिलसिलामा निकै जटिलताहरू थपिँदै गइरहेको अवस्था छ। हिजोका दिनहरूमा जति सहज तरिकाबाट नेपाली विद्यार्थीहरू चाहिँ विदेश स्थित विभिन्न कलेज युनिभर्सिटीमा अध्ययन गर्न जान सक्नुहुन्थ्यो, त्यो अवस्था चाहिँ केही हदसम्म चाहिँ अलिक च्यालेन्जिङ पार्ट भइरहेको अवस्था छ। विभिन्न देशहरूमा चाहिँ इङ्ग्लिस प्रोफिसियन्सी टेस्टको स्कोरको क्राइटेरिया चाहिँ डिफ्रेन्स भइरहेको अवस्था छ, फी स्ट्रक्चरहरू बढिरहेको अवस्था छ, त्यसै गरी डकुमेन्टेसन रिक्वायरमेन्टमा पनि एकदमै च्यालेन्जिङ पार्टहरू चाहिँ अगाडि आइरहेका अवस्था छन्। यी अवस्थामा चाहिँ आफ्नो छोराछोरीलाई विदेश पढ्न पठाउन चाहने अभिभावकहरूले, साथै विदेश अध्ययन गर्न चाहने विद्यार्थीहरूले चाहिँ निकै खालका कुराहरू जान्न र बुझ्न आवश्यक छ। जस्तो आफू जाने कन्ट्रीको अवस्था, त्यसपछि गएपछि अब त्यो कन्ट्रीमा आफूले अध्ययन गर्दै गर्दाखेरिका त्यहाँ पढेका कुराहरू चाहिँ भोलि हामी नेपाल फर्किसकेपछि ती कुराहरू काम लाग्छन् कि लाग्दैनन्, त्यो सम्बन्धीका कुराहरू, साथसाथै त्यहाँ जाँदाखेरि लाग्ने खर्चहरू, त्यहाँ जाँदाखेरि चाहिँ हाम्रो जुन प्रोसेसिङका कुराहरू हुन्छन्, भिजा डकुमेन्टेसनका पार्टहरूका कुराहरू छन्, यी कुराहरूमा के कुरामा ख्याल गर्न आवश्यक छ, के चाहिँ बेसिक रिक्वायरमेन्ट छ, यी कुराहरूका बारेमा चाहिँ एकदमै गहिरिएर सोच विचार गर्न आवश्यक छ। यसका लागि चाहिँ यहाँहरूसँग कुनै पनि खालका जिज्ञासाहरू छन्, साथै इङ्ग्लिस प्रोफिसियन्सी टेस्ट प्रिपरेसन सम्बन्धी लगायत र एब्रोड स्टडी सम्बन्धी आफू जाने कन्ट्रीहरू चाहिँ चोइस गर्न सकिरहनु भएको छैन, अथवा आफूले पढ्ने कोर्सहरूको बारेमा चाहिँ राम्रोसँग जानकारी पाउन सकिरहनु भएको छैन भने, यसका लागि चाहिँ हाम्रो एसएमएस एजुकेसन सर्भिसेसमा भिजिट गरेर यहाँहरूले उचित परामर्श, साथसाथै विभिन्न कोर्सहरूको बारेमा, विभिन्न कन्ट्रीहरूका बारेमा, साथै इङ्ग्लिस प्रोफिसियन्सी टेस्ट प्रिपरेसन क्लासको बारेमा जानकारी लिन सक्नुहुनेछ। हस्त, धन्यवाद।